उदयपुरबाट हामी ओखलढुङ्गा लाग्दैछौँ अब र ऊ त्यहाँ हिमाल देखिरहेको छ अहिले यहाँबाट कति बेर लाग्छ ओखलढुङ्गा 21 किलोमिटर You can see Limbu हिमाल दाम यार सेकेन्ड टाइम है र रोशन चाहिँ के अरे बनाउनु गयो पछाडिको टायर बारे खानु बाबा फोटो चाहियो पसल फोटो कहाँ Born from the same branch and leaves wild and free living here चलाउनु पर्यो हैन बिस्तारै चलाएको तिमीले आमा Don't you see this is where you want to be when you leave the world is never what it seems if only we could travel back ल पुग्यो रुबिन कस्तो के छ एयरपोर्ट आयो यतिखेर हामी फाप्लो छौँ र फाप्लो एयरपोर्ट यतै छ अनि लन्चको लागि हामी कुरिरहेको टाक्सिन्डुमा त्यो त टाक्सिन्डुमा आज बास बस्नु पर्ला अनि travel back in time whoa right where we belong maybe we'll never need a reason why whoa dancing है अब हामी डुब्यो खुट्टा चोप्यो भने चाहिँ बर्बाद हुन्छ ल माइला बाजार पानीले भिजेर के भयो अन्त बाडेलाई हैन तिम्रोमा राख ओ बाडे तिमी मसँग बस यस्तो किन गाह्रो माने जाँदैन हेर मजा एकजना मजाले ल्याउँछ क्या औ ल मेरो मजा चप्पस मात्रै मलाई के हो जाउँ मिलाएर ओ फोन झऱ्यो ओ यहाँ कस्तो लगेको रुबिनले त्यसरी नलाउ भन न भाट नलाउ त्यसरी अब यहाँबाट टाक्सिन्डु कति टाढा बाइकमा हुन्छ आधा घण्टा अझ आधा घण्टा बाटो सकिने ठाउँसम्मै यही ठिकै छ नि जय टाक्सिन्डु त्यसो उता छेउबाट ठिक छ होइन ठिक छ यताबाट हो भनेको बाडेर यहाँ कस्तो माया लागिसक्यो बाइकको के छ बाइकको स्थिति
लाग्छ नि यहाँ तकासिन मजा आले एकमा तान्ने होला त कहाँ तान्नु तान्दैन नि एक त एक हो मेरो नि एकमै त छ नि भेजा फ्राई यार जतिखेर नि छिरा छिरै गर्छ क्या यहाँभित्र ट्रेकिङ गर्दै हो कता कता जानुहुन्छ तपाईँ जाँदैन खुम्बु यहाँबाट खुम्बु जान्छ त ताक्सिन्दु त्यसपछि माथितिर होटल भेट्छ माथि माथि होटल भेट्छ कुन ठाउँको नाम के अरे त्यहाँ रिङ्मो ए रिङ्मो पुगिसक्यो ल के ठाउँ हो यो रिङ्मो रिङ्मो कहाँ छ देखाउ त अर्को माथि कहाँ जान्छ नि थाहा भएन क्या बाटो देखाउ त बुझ्यो ओइ यदि कहीँ त्यो पानु नि यहाँ होइन यहाँ बाइक राख्ने ठाउँ छ हेर है च्यात्यो कहाँ छोड्यो पन्जा त्यो टाक्सिन्डो हो कि हामी त्यो टाक्सिन्डो हामी कन्फ्युज भइसक्यो ल ठिक छ रिजोर्ट रहेछ नि त यहाँ ल नजाने माथि भने कहाँ भोलि जाउँला त्यो त हिँडेर जानु मिल्छ बस्न त यहाँ मिल्छ होला नि बस पनि रहेछ बत्ती पनि रहेछ को हुनुहुन्छ ल रुबिन हेर यस्तो काठमाडौँको मान्छे यस्तो हिमालमा आइपुगेछ एकदम के ल भोलि हामी लुक्ला जानु थाल्यो कि लुक्ला नाम्चे अनि आमादाब्लाम अनि फेरि त्यहाँबाट फर्किने त्यस्तरी सोचे हो भोलि त हिँडेर जानुपर्छ नि त बाइक यहाँ छोड्ने मिल्छ होला जिप बाइक हालेर लानु लागि तेलै सकिसक्यो अलिअलि खिच्यो यो ल भइहाल्यो You and me hanging from the willow tree, quietly drifting in